सचिवालय बैठक नजिकिँदै गर्दा नेकपाका नेताहरू सहमति जुटाउन भन्दै मंगलबार दिनभर भेटघाटमा व्यस्त रहे गत शुक्रबारको बैठकमा राजनैतिक दाहालले आफूमाथि गम्भीर आरोप लगाएपछि प्रधानमन्त्री केपी शर्मा ओली आफै विभिन्न भी परामर्शमा सक्रिय बने प्रधानमन्त्रीले शनिबार बालाटारमा उपाध्यक्ष वामदेव गौतम र वरिष्ठ नेता माधव कुमार नेपालसँग करिब दुई घण्टा कुराकानी गरे यता महासचिव विष्णु पौडेल मंगलबार विहान दाहाललाई भेट्न पुगे विवाद मिलाउन भन्दै दुवै पक्षका नेताहरूको दौडधुप जारी छ विश्लेषक भने नेकपामा वैचारिक भन्दा पनि दुई अध्यक्ष बीच लेनदेनको कुरा नमिल्दा पार्टी विभाजनको संघारदेखि हुने बित्तिकै बसेर चिया खाने राज्यको राजस्वको यो चाहिँ विधि हो पद्धति हो पार्टी कुरा पार्टीमा गर्ने कि राज्यको साधन स्रोत खर्च गरेर बालवाटारमा गर्ने दिएको साठीजना सुरक्षाकर्मी बोकेर पार्टीको गर्ने के रान्ति सम्माननीय भइसकेको व्यक्तिले गुडको रान्ति गर्ने त्यो विधि हो पार्टीको खर्च र रा राज्यको खर्च एउटै हो व्यक्तिवाद हावी हुँदा नेकपा फुटको सङ्घारतिर पुगेको कतिपयको धारणा छ नीति र विधिअनुसार बाहिर गएर पार्टी चलाउन खोज्दा असन्तुष्टि र तिक्तता बढेको उनीहरू बताउँछन् यदि मूल्यमान्ता अनुसार नीति विधि अनुसार त चलेको भए त अब त्यो त मिलेको थियो थे, नि त चाहिँ होइन एउटाले जाने अब पार्टी हाँक्ने अर्काले गर जाने गर्ने अब पार्टीले निर्णय गरे अनुसार नीतिअनुसार विधिअनुसार चाहिँ अब सरकार चल्ने होइन निर्देशन नियन्त्रण भन्ने हो नि त चाहिँ त्यो चाहिँ

तर्क गरेका छन् तर प्रधानमन्त्री ओली भने दाहालका आरोपको जवाफ नदिने र कुनै पनि पदबाट राजीनामा नदिने ना अडानमा छन् अध्यक्ष दयको यो अन्तर्द्वन्द्वले पार्टीलाई कुन मोडमा पुर्याउने हो भन्दै नेता कार्यकर्ता चिन्तित छन्